जति आउनुभयो उहाँहरू चाहिँ अब उहाँहरू बस्नु होला र अब चाहिँ सुरु गरौँ। आउने अब जोइन हुँदै गर्नुहुन्छ। सर्वप्रथम त हिजो मैले पनि भनिसकेँ, यो खाता लगइन गर्नको लागि चाहिँ एउटा आइपी एड्रेस दिएको हुन्छ। त्यो आइपी एड्रेसबाट चाहिँ हजुरले चाहिँ यहाँनिर युजर नेम पासवर्डहरू हाल्नुपर्ने हुन्छ। जब युजर लगइन हाल्नुभयो त्यसपछि हजुरको चाहिँ यो ड्यासबोर्डमा इन्फर्मेसन प्रोभाइड गर्छ। फेरि हिजोलाई मैले एकचोटि रिपिट गरिदिएँ। ड्यासबोर्डमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ होम, मास्टर, इन्ट्री, अडिट, रिपोर्ट। अब होमभित्र चाहिँ होमभित्र पर्छ फिस्कल इयर, प्रिफिक्स, सफिक्स, युजर, प्रिभिलेज, ट्याक्स, भाउचर टाइप ट्याक्स। त्यस्तै गरी मास्टरमा स्किम, एकाउन्ट लेजर, कस्टमर, सप्लायर, प्रोडक्ट, लोकेसन, इन्भेन्ट्री, रिफर पर्छ। र त्यस्तै गरी इन्ट्रीमा भाउचर, पर्चेस, सेल्सहरू पर्छ। र हजुरहरूले यो सबै गर्नु भएपछि चाहिँ अडिटमा चाहिँ फाइनेन्सियल पर्छ। फाइनेन्सियलभित्र प्रॉफिट एन्ड लस, ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट, क्याश फ्लो स्टेटमेन्टहरू पर्छ। र रिपोर्टभित्र चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। रिपोर्टभित्र रजिस्टर, स्टेटमेन्ट र इन्भेन्ट्री, रिफर रिपोर्ट हुन्छ। र रजिस्टरभित्रको चाहिँ जर्नल भाउचर, कन्ट्रा भाउचर, रिसिभ, पेमेन्ट, पिडिसी क्लियरेन्स, डेबिट क्रेडिट नोट, गोडाउन ट्रान्सफर हुन्छ। त्यस्तै गरी स्टेटमेन्टभित्र भाउचर, डे बुक, ब्याङ्क क्यास बुक, लेजर रिपोर्ट, एकाउन्ट ग्रुप वाइज रिपोर्ट, कस्टमर लेजर रिपोर्ट, सप्लायर लेजर रिपोर्ट, एजिङ रिपोर्ट, सेल्स प्रॉफिट लस, पर्चेस रिपोर्ट, पर्चेस अर्डर रिपोर्ट, सेल्स अर्डर रिपोर्ट हुन्छ। र त्यस्तै गरी इन्भेन्ट्रीभित्र चाहिँ स्टक रिपोर्ट, ओपनिङ स्टक रिपोर्ट, इन्भेन्ट्री रिपोर्ट, प्रोडक्ट वाइज रिपोर्ट, प्रोडक्ट स्टाटस रिपोर्ट, स्टक आउट रिपोर्ट, मेटेरियल इन रिपोर्ट हुन्छ। र यो गरिसकेपछि चाहिँ अब सर्वप्रथम चाहिँ हामीले चाहिँ अब ट्याक्स राख्न सिक्छौँ। ट्याक्स राख्नको लागि चाहिँ होममा जाने, होमभित्र पर्छ हजुरको ट्याक्स भन्नेमा जाने, प्रिभिलेजको तलपट्टि ट्याक्स छ, ट्याक्समा जाने। ट्याक्समा गएर हजुरले यहाँनिर ट्याक्सको नाम दिन सक्नुहुन्छ। फर इक्जाम्पल नेम भयो, नेम चाहिँ भ्याट हुन्छ। रेट भनेको कति पर्सेन्ट रेट हुन्छ भ्याटमा त्यो हाल्नुहोस्, 13%। एप्लिकेबल फर, अब यो भ्याट चाहिँ केमा लाग्छ त नि, प्रोडक्टमा लाग्छ कि बिलमा लाग्छ भनेर चुज गर्नुपर्छ। भ्याट लाग्ने प्रायः जस्तो प्रोडक्टमै हुन्छ र केमा लाग्छ त्यसमा चुज गर्नु होला। ट्याक्स अर चार्जमा चाहिँ यदि ट्याक्स हो भने ट्याक्स चुज गर्नुहोस्, चार्ज हो भने चार्ज चुज गर्नुहोस्। र यो एक्टिभ र भ्याटमा चाहिँ टिक गरेर सेभ गरिदिनुहोस्। यसरी सेभ गरिदिनु भएपछि एस गरिदिनुहोस्। एस गरेपछि हजुरको यहाँ तलपट्टि यो यहाँनिर देखाउँछ, यसरी देखाउँछ र हजुरको भ्याट चाहिँ इन्ट्री हुन्छ। अब त्यस्तै गरी अब हजुरले यो गरिसक्नु भएपछि चाहिँ अब प्रोडक्ट क्रिएसन गर्नु पर्यो है। यो प्रोडक्ट क्रिएसन गर्नको लागि चाहिँ हजुरले चाहिँ मास्टरमा जाने। मास्टरमा जानु भएपछि हजुरको यहाँनिर हुन्छ प्रोडक्ट भन्ने हुन्छ। प्रोडक्टमा जानुहोस्। प्रोडक्टभित्र पनि हजुरको हुन्छ प्रोडक्ट क्रिएसन हुन्छ, प्रोडक्ट ग्रुप हुन्छ, ब्रान्ड हुन्छ, युनिट हुन्छ, मोडल नम्बर हुन्छ, साइज, गोडाउन, र्याक हुन्छ। अब यदि हजुरले चाहिँ यदि इन्डिभिजुअल सेपरेट तरिकाले गर्न चाहनुहुन्छ भने हजुरले प्रोडक्ट ग्रुप छुट्टी बनाउन सक्नुहुन्छ इन्डिभिजुअल तरिकाबाट, ब्रान्ड सेपरेट बनाउन सक्नुहुन्छ, युनिट सेपरेट वेबाट बनाउन सक्नुहुन्छ, मोडल नम्बर, साइज, गोडाउन, र्याक सेपरेट तरिकाबाट बनाउन सक्नुहुन्छ इन्डिभिजुअल वेबाट। होइन म चाहिँ अब एकैचोटि प्रोडक्ट क्रिएसनभित्रै प्रोडक्ट गर्दा गर्दै म युनिटहरू सबै ब्रान्ड, युनिट, साइज सबै राख्छु भन्न पनि सक्नुहुन्छ। र त्यो गर्नको लागि चाहिँ हजुरले चाहिँ कुनै पनि सामान चाहिँ आफ्नो प्रोडक्ट चाहिँ आफ्नो पसलमा आइसकेपछि त्यसलाई प्रोडक्ट इन्ट्री गर्नको लागि प्रोडक्ट क्रिएसनमा जानु पर्यो। प्रोडक्ट क्रिएसनमा जानुहोस् र प्रोडक्ट क्रिएसनमा जानु भएपछि चाहिँ प्रोडक्ट कोड भन्ने दिन्छ है। यो प्रोडक्ट कोड चाहिँ सिस्टमले आफैले जेनेरेट पनि गर्छ र यो हजुरले आफैले आफ्नो प्रोडक्टमा भएको बारकोडको चाहिँ राख्न सक्नुहुन्छ। र बारकोडमा चाहिँ त्यहाँनिर हजुरले बारकोड स्क्यान गरेर बारकोड स्क्यान गरेर प्रोडक्टको चाहिँ बारकोड स्क्यान गर्नु भएपछि प्रोडक्टको चाहिँ हजुरको यो प्रोडक्ट कोड देखाउँछ। र त्यसपछि हजुरले चाहिँ
सिस्टम वाइज हाल्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर चाहिँ अहिलेको लागि चाहिँ सिस्टमले चाहिँ अटोमेटिकली देखायो, मैले केही पनि गरिनँ यसमा हालिनँ। अब एउटा इक्जाम्पलको लागि चाहिँ मैले राखेँ, एउटा इक्जाम्पल मैले देखाइदिएँ हजुरलाई यहाँनिर। विट विट बनाई, विट भित्र अब यो के भित्र पर्छ, ग्रुप। यदि ग्रोसरी पर्छ कि हजुरको इलेक्ट्रोनिक्स पर्छ कि लिक्युर पर्छ कि हैन, अब के भित्र पर्छ यो ग्रुप चाहिँ, मार्बल भित्र पर्छ कि के अनुसार पर्छ त्यो लेख्नु पर्यो। यदि हजुरको यो चुज भित्र छैन भने, यो ग्रुप छैन भने, त्यो अवस्थामा चाहिँ हजुरले राइट साइडको एड बटनमा गएर प्लसमा गएर क्लिक गरिदिनुस्। प्लसमा गरिसकेपछि हजुरले यहाँनिर नेम हान्दिनुस्। जस्तै ग्रोसरी, यो ग्रोसरी नेम चाहिँ ग्रोसरी भयो, अन्त प्राइमेरी भयो। त्यसपछि हजुरले यहाँनिर अपडेट गरिदिनुस्। अपडेट गर्नु भएपछि हजुरले बल्ल प्रोडक्ट ग्रुप चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी युनिट, अब हजुरको चाहिँ विट चाहिँ कुन चाहिँ युनिट भित्र पर्छ त नि, जस्तै यदि यो पिसमा ल्याउनु भएको कि केजीमा हो कि मिटरमा हो कि कार्टुनमा हो कि के हो, त्यो हजुरले राख्नुपर्ने हुन्छ। यो विट चाहिँ यदि यहाँभित्र चुज भित्र छैन भने, चुज गर्ने ठाउँ छैन भने, त्यो अवस्थामा हजुरले आफूले राइट साइडको बटनमा गएर प्लसमा गएर एड क्लिक गरिदिनुस्। एड क्लिक गर्नु भएपछि मैले यहाँनिर केजी बनाएँ। केजी चाहिँ नेम चाहिँ मैले केजी दिएँ, फर्मल नेम भनेको किलोग्राममा दिएँ। त्यसपछि यो केजीको पछाडि चाहिँ दुईटा डेसिमल नम्बर दिएँ र यो गरिसकेपछि हजुरले अपडेट गरिदिनुस्। अपडेट गर्नु भएपछि हजुरको यहाँनिर चाहिँ चुजमा आउँछ, बल्ल हजुरले यहाँ अप्सन चुज गर्न पाउनुहुन्छ र चुज गर्नुहोस्। त्यस्तै गरी कुनै पनि सामानको चाहिँ सामानको ब्रान्ड नेम छ भने त्यो अवस्थामा ब्रान्ड नेम राख्न सक्नुहुन्छ। यदि ब्रान्ड नेम छैन भने यहाँ नै राखिदिनुहोस्, अथवा यहाँ चुज अप्सनभित्र हजुरको ब्रान्ड नेम छैन भने त्यो अवस्थामा चाहिँ राइट साइडमा गएर एडमा गरेर यहाँनिर हजुरले ब्रान्ड नेम हाल्न सक्नुहुन्छ। अब कुन चाहिँ कम्पनीले म्यानुफ्याक्चर गरे त्यो कम्पनीको नाम हालिदिनुहोस् र यहाँनिर यो ग्रिन बटनमा चाहिँ सेभ गरिदिनु भएपछि हजुरको ब्रान्ड नेम सेभ हुन्छ र यहाँनिर गएर हजुरले चुज गर्न सक्नुहुन्छ। र यो विटको चाहिँ अहिले चाहिँ ब्रान्ड नेम भएन। अब त्यस्तै गरी मोडल नम्बर चाहिँ स्पेसियली चाहिँ यो चाहिँ मोडल नम्बर चाहिँ स्पेयर पार्टहरूको लागि हुन्छ र यदि हजुरको मोडल नम्बर छ भने राख्न सक्नुहुन्छ, मोडल नम्बर छैन भने यहाँ नै राख्नुहोस्। र यो अप्सनभित्र चाहिँ हजुरको छैन भने त्यो अवस्थामा हजुरले चाहिँ राइट साइडमा गएर एड बटनमा गएर हजुरले यहाँनिर मोडल नम्बर हान्नु भएर ग्रिन बटनमा सेभ गरिदिनुहोस् र सेभ गर्नु भएपछि हजुरले बल्ल मोडल नम्बर चुज गर्न सक्नुहुन्छ है। अब त्यस्तै गरी साइजमा आइपुग्यो है। कुनै पनि सामानको चाहिँ एउटा साइज हुन्छ, जस्तो एउटा मिडियम साइज 1 केजी 2 केजी त्यस्तो हुन्छ। र यदि त्यो साइज चाहिँ गर्नको लागि चाहिँ सामानको साइज चाहिँ एड गर्नको लागि हजुरले चाहिँ राइट साइडमा गएर एड बटनमा जानुहोस्। एड बटनमा गएर साइज हान्दिनुहोस्। 1 केजी 2 केजी 3 केजी जस्तो मैले हान्दिएँ। 3 ग्राम हान्दिएँ। टेन ग्राम राखेँ मैले, 10 ग्राम राखेँ। 10 ग्राम राखेर यहाँनिर अपडेट बटनमा मैले सेभ गरिदिएँ। सेभ गरिदिइसकेपछि हजुरले यहाँनिर चुज गर्न सक्नुहुन्छ। 10 ग्राम भन्ने आयो, यहाँनिर 10 ग्राम गरिदिनुहोस्। अब यसको अब यसको चाहिँ अब व्हिटको चाहिँ हजुर पर्चेज रेट भनेको चाहिँ यो चाहिँ एक्चुअल पर्चेज रेट हो कि। जस्तो चाहिँ अब हजुरले बाहिरबाट कुनै सप्लायरबाट किन्नु भएको चाहिँ त्यो चाहिँ हजुरले ल्याउनु भएको एक्चुअल पर्चेज रेट कति हो त नि, त्यो चाहिँ हजुरले यहाँनिर पर्चेज रेट हान्न सक्नुहुन्छ।
जस्तै मैले लेखेँ यहाँनिर आफूले मैले किनेर ल्याएको चाहिँ 10 ग्रामको 1 केजीको लागि चाहिँ मैले 30 लेखेँ है। 10 ग्रामको लागि 30 भयो। एमआरपी मैले लेखेँ 50 लेखेँ। सेल्स रेट मैले 50 राखिदिएँ। यदि यसमा भ्याट लाग्छ भने भ्याट चुज गर्न सक्नुहुन्छ र यहाँ भित्र भ्याट छैन भने हजुरले प्लस बटनमा गएर हजुरले यहाँ ट्याक्स नेम भ्याट हाल्न सक्नुहुन्छ। यो अलरेडी हामीले यहाँनिर होममा होममा गएर हामीले ट्याक्समा गएर बनाइसक्यौँ। बनाइसक्यो भएर यहाँनिर चाहिँ अब भ्याट चुज गर्नु भइसक्यो, हजुरको भ्याट देखाउँछ। र अब ट्याक्स एप्लिकेबल अन, अब यो ट्याक्स चाहिँ केमा लाग्छ त नि हजुरको, यदि यो एमआरपीमा लाग्छ कि सेल्स रेटमा लाग्छ कि केमा लाग्छ त्यो चुज गर्नुपर्ने हुन्छ। हाम्रो भ्याट लाग्ने चाहिँ स्पेसली चाहिँ रेटमा हो। अब त्यस्तै गरी प्रोडक्ट टाइप आयो। प्रोडक्ट टाइप चाहिँ हजुरको चाहिँ यदि यो सामान यो प्रोडक्ट चाहिँ हजुरको करेन्ट एसेस हो कि फिक्स एसेस हो कि सर्भिस हो भन्ने चुज गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो चाहिँ करेन्ट एसेस हो। करेन्ट एसेसलाई चाहिँ चल्ती सम्पत्ति भनिन्छ। र त्यस्तै बिओएम भनेको चाहिँ स्पेसली चाहिँ बुक अफ मटेरियल हो, जसले चाहिँ कुनै पनि सामान चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि त्यो सामान बनाउँदा चाहिँ के मटेरियल लाग्यो भनेर त्यो अवस्थामा हामीले बिओएम युज गर्छौँ। यदि हजुरको चाहिँ बिओएम छ भने सामान म्यानुफ्याक्चर गर्दाखेरि छ भने त्यो अवस्थामा यस गर्नुहोस्। यस गरेर यहाँ हजुरले के मटेरियल लाग्यो त्यो चुज गर्नुहोस्। प्रोडक्ट क्रिएसन बनाएर चुज गर्नुहोस् र कति क्वान्टिटी लाग्यो, कति युनिट कुन चाहिँ पिसमा हो त्यो गरेर प्लस गरिदिनु भएपछि हजुरको बिओएम देखाउँछ। त्यस्तै गरी मिनिमम स्टक र म्याक्सिमम स्टक। अब मिनिमम स्टक भनेको चाहिँ हजुरको चाहिँ त्यो प्रोडक्ट चाहिँ न्यूनतम कति हुनुपर्ने त नि। मिनिमम भनेको चाहिँ न्यूनतम कतिसम्म हुन्छ त नि हजुरको त्यो लेख्नु पर्यो यहाँनिर। म्याक्सिमम चाहिँ तपाईँको चाहिँ हाइएस्ट चाहिँ कतिसम्म हुनुपर्ने हो त्यो प्रोडक्टको यहाँ लेखिदिनुहोस्। लेखिसकेपछि हजुरको यहाँनिर आउँछ अब डिफल्ट गोडाउन। डिफल्ट गोडाउनमा चाहिँ हजुरले गोडाउनहरू बनाउन सक्नुहुन्छ। जस्तै गोडाउन 1, गोडाउन 2, गोडाउन 3 हुन्छ। यदि गोडाउन छैन भने यहाँ नै गरिदिनुहोस्। यदि हजुरको गोडाउन छ भने त्यो अवस्थामा चाहिँ यहाँ राइट साइडमा गएर प्लस बटन हुन्छ, प्लस बटनमा चाहिँ एड गरिदिनुहोस्। एड गरेर यहाँनिर कुन चाहिँ गोडाउन हो त्यो गोडाउन लेखिदिनुहोस्। जस्तो मैले यहाँ लेखेँ गोडाउन नम्बर 2। गोडाउन नम्बर 2 लेखेर यहाँनिर अपडेट गरिदिनुहोस्। र अपडेट गरिसकेपछि हजुरले चाहिँ यहाँनिर गोडाउन नम्बर 2 चुज गर्न सक्नुहुन्छ। र यदि एलो ब्याज आयो, एलो ब्याजमा चाहिँ यदि हजुरको एक्सपायरी डेट छ भने त्यो अवस्थामा चाहिँ हजुरले एलो ब्याज चुज गर्नुपर्ने हुन्छ। यदि एक्सपायरी डेट छैन भने एलो ब्याज चुज गर्नु परेन। एक्सपायरी डेट छ भने यस गर्नुहोस्, एक्सपायरी डेट छैन भने नो गरिदिनुहोस्। र ओपनिङ स्टक छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। पार्ट नम्बर भयो। रिअर्डर लेभल भनेको चाहिँ हजुरको चाहिँ कस्तो हो भन्दा कुनै पनि सामान सकिन लाग्दाखेरि चाहिँ कति सामान हुँदाखेरि चाहिँ हजुरले अर्डर गर्नुहुन्छ त नि भनेर रिअर्डर लेभलले चाहिँ हजुरलाई इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ। अब त्यस्तै गरी डिफल्ट र्याक भयो। डिफल्ट र्याक चाहिँ अब हजुरको कुन चाहिँ गोडाउनको कुन चाहिँ र्याक नम्बरमा छ भनेर हजुरले लेख्न सक्नुहुन्छ। जस्तो यदि हजुरको यहाँ र्याक नम्बर छैन भने त्यो अवस्थामा हजुरले प्लसमा गएर यहाँनिर र्याक नम्बर बनाउन सक्नुहुन्छ। जस्तो र्याक नम्बर मैले बनाएँ, र्याक नम्बर 2 भयो, गोडाउन नम्बर 2 भयो। यो गरिसकेपछि हजुरले यहाँ अपडेट गरिदिनुहोस्। अपडेट गरिदिसकेपछि हजुरको यहाँनिर र्याक नम्बर 2 देखाउँछ। अब यो मल्टिपल युनिट भनेको चाहिँ कस्तो अवस्थामा युज हुन्छ भन्दा कुनै पनि सामान चाहिँ हजुरको धेरै छ भने, जस्तो 1 कार्टुन बराबर हजुरको कति पिस हुन्छ त नि त्यो चाहिँ हजुरले यहाँनिर लेख्न सक्नुहुन्छ। यदि हजुरको मल्टिपल युनिट छ भने त्यो अवस्थामा यस गरिदिनुहोस्। यस गरिसकेपछि हजुरको अब यहाँनिर आयो 1 लेखेँ, 1 लेखेर मैले व्हिट लेखेँ। मैले 1 बोरा बराबर कति केजी हुन्छ त नि मैले लेखिदिएँ। सपोज 1 बोरा बराबर 90 केजी लेखिदिएँ। र त्यो गरिसकेपछि हजुरले यहाँ यो सेभ गरिदिनुहोस्। सेभ गरेपछि यो हजुरको मल्टिपल युनिट क्रिएट हुन्छ। र यहाँ क्रस बटनमा गरिदिएपछि हजुरको यो मल्टिपल युनिट क्रिएट हुन्छ है। यदि हजुरको सेल्स रेट र एमआरपी चाहिँ फिक्स छ भने त्यो अवस्थामा हजुरले फिक्समा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यदि छैन भने टिक लगाउनु परेन। र यो सेभ बटनमा सेभ गरिदिएपछि हजुरको यहाँ तलपट्टि
प्रोडक्ट नेमहरु देखाउँछ है। त्यस्तै गरी अब आयो हजुरको एकाउन्ट लेजर। एकाउन्ट लेजरमा चाहिँ सर्वप्रथम चाहिँ कुनै पनि कम्पनीमा चाहिँ कम्पनी इस्टाब्लिस गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीसँग क्यापिटल बनाउनु पर्ने हुन्छ। अब कति कति को स्टाफहरू हुनुहुन्छ उहाँको लेजर बनाउनु पर्यो। त्यो बनाउनको लागि चाहिँ हामीले चाहिँ मास्टरमा जानु पर्यो। मास्टरमा गइसकेपछि हजुरको यहाँनिर एकाउन्ट लेजर भन्ने हुन्छ। एकाउन्ट लेजरमा जानु भएपछि हजुरको यस्तो फर्मेटमा देखाउँछ एकाउन्ट लेजर र हजुरको यहाँनिर बनाउन सक्नुहुन्छ। अब एकाउन्ट लेजर जस्तो मैले यहाँ लेखेँ एकाउन्ट बनाएँ। सन्दीप थापा बनाएँ मैले। सन्दीप थापा चाहिँ मैले एउटा लेजर बनाएँ। अब सन्दीप थापा चाहिँ अब हजुरको यो के पर्छ त नि, यदि यो हजुरको स्यालेरीको हो कि उहाँ इम्प्लोइ हो कि हैन, जस्तो उहाँ बेच्ने कोही हुनु स्टक इन ह्यान्ड त्यस्तो यस्तो हुन्छ है। अब यदि उहाँ स्यालेरी इम्प्लोइ हुनुहुन्छ भने ग्रुप चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ। इम्प्लोइ हुनुहुन्छ भने स्यालेरी एकाउन्ट गर्नुहोस्। स्यालेरी एकाउन्ट गरेपछि यहाँनिर ब्राकेटमा हजुरले इम्प्लोइ राखिदिनु भयो भने इम्प्लोइ राख्नुभयो भने यो हजुरलाई सजिलोसँग चिन्न सक्नुहुन्छ र यहाँनिर गएर सेभ गरिदिनुहोस्। हजुरको यहाँनिर बल्ल एकाउन्ट लेजर क्रिएट हुन्छ। अब हजुरले यहाँनिर नेम हेर्न सक्नुहुन्छ। सन्दीप अघि बनाएको सन्दीप थापा, यो उहाँ चाहिँ इम्प्लोइ हुनुहुन्छ। ग्रुप हाम्रो स्यालेरी हुन्छ र यो ग्रुपभित्र चाहिँ के ग्रुप छ भन्ने चाहिँ हजुरले यहाँनिर सबै हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर छ ग्रुपभित्र चाहिँ हाम्रो छ यहाँ चाहिँ ब्याङ्क एकाउन्ट छ, ब्याङ्क ओडी छ, ब्रान्च और डिभिजन छ, क्यापिटल एकाउन्ट, क्यास इन ह्यान्ड, करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज, डिपोजिट और एसेट्स, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट इन्कम, ड्युटिज एन्ड ट्याक्सेस, फिक्स्ड एसेट्स, इनडाइरेक्ट एक्सपेन्सेस, इनडाइरेक्ट इन्कम, इन्भेस्टमेन्ट, लोन एन्ड एडभान्स, लोन्स, miscellaneous expenses, provision, purchase account, reserve surplus, salary, sales, stock in hand, sundry creditors, sundry debtors, suspense र अनसेक्योर्ड लोन हुन्छ है। अब त्यस्तै गरी यो एकाउन्ट लेजर बनाइसक्नु भएपछि अब हजुरले चाहिँ सामान अगाडि नै प्रोडक्ट क्रिएसन गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ अब हजुरले इन्ट्री सामान किन्नको लागि त हजुरसँग पैसा हुनु पर्यो। कि त हजुरसँग क्यास हुन्छ कि त ब्याङ्क हुन्छ। त्यो अवस्थामा चाहिँ हजुरले भाउचरबाट हजुरले इन्जेक्ट गराउनु पर्ने हुन्छ। यदि हजुरको पहिलाको अडिट अनुसार छ भने त्यो अवस्थामा हजुरले डाइरेक्ट ओपनिङ स्टकमा राख्न सक्नुहुन्छ। यहाँनिर लेजरमा राख्न सक्नुहुन्छ, ओपनिङ स्टक बनाउन सक्नुहुन्छ। र यदि छैन भने त्यो अवस्थामा हजुरले चाहिँ इन्ट्रीमा गएर भाउचरमा गएर हजुरले इन्जेक्ट गराउन सक्नुहुन्छ। अब भाउचरभित्र चाहिँ हजुरको चाहिँ जर्नल भाउचर हुन्छ, कन्ट्रा भाउचर हुन्छ, रिसिप्ट हुन्छ, पेमेन्ट हुन्छ है। जर्नल भाउचर भनेको चाहिँ हजुरको चाहिँ यो फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्ने काम गर्छ। कन्ट्रा भाउचर भनेको चाहिँ जसले चाहिँ ब्याङ्क र क्यासमा चाहिँ दुवैलाई एफेक्ट गर्छ भने त्यो अवस्थामा चाहिँ कन्ट्रा भाउचर युज गर्छौँ। र त्यस्तै गरी रिसिप्ट र पेमेन्ट, यदि हजुरले चाहिँ क्यास रिसिभ गर्नु भएको छ भने त्यो अवस्थामा रिसिभ भाउचर बनाउन सक्नुहुन्छ। यदि कुनै पनि पार्टीलाई सप्लायरलाई तिर्नु छ भने त्यो अवस्थामा हजुरले पेमेन्ट भाउचर बनाउन सक्नुहुन्छ। र मैले यहाँनिर चाहिँ एउटा जर्नल भाउचर उठाएँ। जर्नल भाउचर बनाउनको लागि चाहिँ हजुरले चाहिँ इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानु भएपछि भाउचर भन्ने हुन्छ, भाउचरमा गएर जर्नल भाउचर क्लिक गर्नुहोस्। यो भाउचर नम्बर चाहिँ यदि हजुरसँग छ भने लेख्न सक्नुभएको हुन्छ, यदि छैन भने यो अटोमेटिक जेनेरेट गर्छ सिस्टमले। अब जस्तो यहाँनिर एकाउन्ट लेजर, अब मैले यहाँनिर एउटा भाउचर उठाएँ, इन्जेक्ट गरेँ। जस्तो मैले चाहिँ स्यालेरी चाहिँ मैले सन्दीप थापालाई दिएँ। स्यालेरी एकाउन्ट डेबिट मैले राखिदिएँ। स्यालेरी 5000 रुपियाँ राखिदिएँ सपोज, अहिलेलाई 5000 राखेँ। यदि चेक नम्बर छ भने चेक नम्बर हान्नुहोस्, चेक नम्बर हान्नुहोस् र सेभ गर्नुहोस्। स्यालेरी चाहिँ मैले स्यालेरी दिँदा के भयो, क्यास भयो। मैले क्यासको थ्रु दिएँ, क्यासै प्रोभाइड गरेँ उहाँलाई चाहिँ, क्यास प्रोभाइड गरेँ।
क्रेडिट गरी 5000 रुपियाँ भयो। अब कसलाई प्रोभाइड गरी मैले सब लेजरमा सन्दीप थापा इम्प्लोइलाई चाहिँ 5000 रुपियाँ मैले दिएँ। यो भयो। अब यहाँनिर हजुरले न्यारेसन लेख्न सक्नुहुन्छ बिङ सेलरी पेड टु सन्दीप थापा भनेर हजुरले यहाँनिर सेभ गरिदिनुहोस् र हजुरको यसरी जर्नल भाउचर क्रिएट हुन्छ। र उहाँको लेजर हेर्नको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ रिपोर्टमा जानुहोस्। रिपोर्टमा गएर हजुरको रजिस्टर भन्ने रिपोर्टमा जानुहोस्। रिपोर्टमा गएर हजुरको स्टेटमेन्ट भन्ने हुन्छ। स्टेटमेन्टमा गएर हजुरको लेजर रिपोर्ट भन्ने हुन्छ। लेजर रिपोर्टमा गएर चाहिँ हाम्रो लेजर रिपोर्ट जब ओपन गर्नुहुन्छ त्यो ओपन गरिसक्नु भएपछि हजुरको चाहिँ यहाँनिर फर्म टु डेट हान्नुपर्ने हुन्छ। कहिलेदेखि चाहिँ कहिलेसम्म हेर्न खोज्नु भयो त्यो डेट हानी सिलेक्ट गरिसक्नु भएपछि अब यदि उहाँको सन्दीप थापाको चाहिँ हजुरले लेजर हेर्न चाहनुहुन्छ भने सन्दीप थापा हान्नुहोस्। 5000 रुपियाँ सन्दीप थापा चाहिँ इम्प्लोइ भयो। र हजुरले यहाँ आइकनमा गएर भ्यू आइकनमा गएर क्लिक गर्नु भएपछि डिटेल सबै इन्फर्मेसन प्रोभाइड गर्छ। उहाँलाई के पेड गरे के उहाँको फाइनेन्सियल ट्रान्जेक्सनहरू के गर्नुभयो भनेर यसरी देखाइन्छ। जर्नल भाउचर नम्बर एसएन नम्बर देखायो। भाउचर टाइप भनेको जर्नल भाउचर भयो। इन्भोइस नम्बर देखायो। डेट देखायो। चेक नम्बर मैले हानेको थिइनँ। डेट भयो, डेबिट भयो, क्रेडिट भयो र यहाँनिर 00 रुपियाँ उहाँलाई दिनु पनि छैन लिनु पनि छैन। र हजुरले फेरि भित्र गएर आइमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। भाउचर हेर्न सक्नुहुन्छ हजुरले स्यालेरी भयो सन्दीप थापालाई चाहिँ प्रोभाइड गर्यो भनेर। यस्तै गरी हजुरले अरू पनि लेजर हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी हजुरले चाहिँ अब कन्ट्रा भाउचर यदि बैंक र क्यासमा दुवै इफेक्ट गरेको छ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ कन्ट्रा भाउचर युज गर्छौँ है। अब कन्ट्रा भाउचर जानको लागि के गर्नु पर्यो? पहिला सर्वप्रथम फर्स्ट स्टेप चाहिँ हजुरले मास्टरमा जानु पर्यो। मास्टरमा जानु भएपछि भाउचर भन्ने हुन्छ। भाउचरमा जानु भएपछि कन्ट्रा भाउचर भन्ने हुन्छ। कन्ट्रा भाउचरमा जानुहोस्। कन्ट्रा भाउचरमा जानु भएपछि हजुरको यस्तो फर्मेट देखाउँछ र डेट चुज गर्नुहोस्। कहिलेको डेट हान्नुहोस्। यदि भाउचर नम्बर छ भने भाउचर नम्बर हान्नुहोस्। छैन भने सिस्टमले आफैले जेनेरेट गर्छ। अब यदि चाहिँ हजुरको चाहिँ मैले चाहिँ क्यास चाहिँ ब्याङ्कमा डिपोजिट गरेँ है। ब्याङ्कमा डिपोजिट गर्नको लागि पहिला चाहिँ ब्याङ्क चाहिँ हजुरले लेजर बनाउनु पर्ने हुन्छ है। त्यो लेजर बनाउनको लागि कहाँ जानु पर्यो? हामीले मास्टरमा जानु पर्यो। मास्टरमा जानु भएपछि एकाउन्ट लेजर भन्ने हुन्छ। एकाउन्ट लेजर भनेपछि हजुरले ब्याङ्कको नाम हान्नुहोस्। यहाँनिर ब्याङ्कको नाम मैले हाने एउटा ब्याङ्कको नाम हान्ने मुक्तिनाथ विकास ब्याङ्क हानी। अब यो ब्याङ्क चाहिँ हजुरको मुक्तिनाथ विकास ब्याङ्क चाहिँ कुन ग्रुपभित्र पर्छ त भनेर यो चाहिँ हजुरले एकदम केयरफुली गर्नुपर्छ है। अब यो हाम्रो चाहिँ मुक्तिनाथ विकास ब्याङ्क चाहिँ हाम्रो ब्याङ्क एकाउन्टभित्र पर्छ है। ब्याङ्क एकाउन्ट चुज गर्नुहोस्। ब्याङ्क एकाउन्ट चुज गर्नु भएपछि हजुरको यहाँ एकाउन्ट नम्बर दिन्छ। एकाउन्ट नम्बर हान्नुहोस्। डिटेल हान्नुहोस्। ब्रान्च नेम हान्नुहोस्। थाहा छ भने ब्रान्च कोड हान्नुहोस्। थाहा छ भने, थाहा छैन भने हजुरले सेभ बटनमा गएर सेभ गरिदिनुहोस्। र यो भइसकेपछि बल्ल हजुरको चाहिँ एकाउन्ट लेजर क्रिएट हुन्छ है। अब हजुरले चाहिँ भाउचर उठाउन सक्नुहुन्छ। ब्याङ्कमा गएर पैसा डिपोजिट गर्न सक्नुहुन्छ। अब जस्तै पैसा अब डिपोजिट गर्नको लागि हामीले चाहिँ अब इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानु भएपछि भाउचर भयो। भाउचर भएपछि हजुरले कन्ट्रा भाउचरमा जानुपर्ने हुन्छ। कन्ट्रा भाउचरमा जानु भएपछि यस्तो फर्मेट देखाउँछ। यो फर्मेट देखाइसकेपछि हजुरले डेट चुज गर्नुपर्ने हुन्छ। डेट चुज गर्नुहोस् र हजुरले ब्याङ्क अर क्यास यदि ब्याङ्क हो कि क्यास हो कुन चाहिँ हो त्यो चुज गर्नुहोस्। र मैले गरेँ यहाँनिर मैले चाहिँ पैसा चाहिँ मैले ब्याङ्कमा डिपोजिट गर्नको लागि ब्याङ्क डिपोजिट गरेँ। जस्तो अघि मैले मुक्तिनाथ विकास ब्याङ्क भनेर गरेँ। मैले क्यास डिपोजिट गरेँ। क्यास भयो। क्यास लेख्नुहोस्। मैले लेखेँ चेक नम्बर हाल्नुहोस् यहाँनिर 1 भयो। अब यहाँनिर केबाट गर्नुहुन्छ? यदि हजुर क्यासबाट गर्नुहुन्छ कि
ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ त्यो भयो। मैले चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गरेँ। ब्याङ्कमा डिपोजिट गर्नको लागि चाहिँ हजुरले चाहिँ ब्याङ्कको नाम चुज गर्नुहोस्। एकाउन्ट लेजर क्रिएट गरिसक्नु भएपछि मैले यहाँनिर चाहिँ अघि मुक्तिनाथ विकास ब्याङ्क भनेर एउटा क्रिएट गरेको थिएँ। अब यहाँनिर चाहिँ मैले के, अब हजुरले चाहिँ के डिपोजिट गर्नुहुन्छ भने हजुरले गर्नुहुन्छ यहाँनिर क्यास भयो। कन्ट्रा भाउचर भनेको यति सम्झिनुहोस् कि क्यास र ब्याङ्क यदि इफेक्ट छ भने त्यो अवस्थामा चाहिँ हामीले कन्ट्रा भाउचर क्रिएट गर्छौँ है। क्यास चुज गरेँ मैले यहाँनिर 5000 रुपियाँ डिपोजिट गरेँ मुक्तिनाथ विकास ब्याङ्कमा। 5000 रुपियाँ डिपोजिट गरेँ, इन्टर गरिदिनुहोस्। यो सेभ बटनमा जान्छ, यहाँ हरियो बटनमा जान्छ। हरियो बटनमा गएपछि यहाँनिर हुन्छ, यसरी देखाउँछ। अब हजुरले न्यारेसन लेख्नुहोस् यहाँनिर being cash deposit into bank भयो है। यो भइसकेपछि हजुरले चाहिँ यहाँनिर ग्रीन बटन हुन्छ, यहाँनिर यो ग्रीन बटन चाहिँ यो सेभ बटन हो, यो सेभ गरिदिनुहोस्। सेभ गरिदिएपछि हजुरले यस गरिदिनुहोस्। यस गरिसकेपछि हजुरको चाहिँ यसरी देखाउँछ यो बिल। र अब यो ब्याङ्कको चाहिँ लेजर हेर्नको लागि हजुरले चाहिँ रिपोर्टमा जानु पर्यो। रिपोर्टमा जानु भएपछि स्टेटमेन्टमा जानुहोस्। स्टेटमेन्टमा जानु भएपछि लेजर रिपोर्ट हेर्नुहोस्। फर्म अघि जसरी फर्म कहिलेदेखि कहिलेसम्म हेर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। र कुन चाहिँ पार्टीको चाहिँ लेजर हेर्न चाहनुहुन्छ, कसको हेर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। जस्तो मैले हेर्न चाहिँ मुक्तिनाथ विकास ब्याङ्क हेर्न चाहिँ अघि मैले 5000 रुपियाँ डिपोजिट गरेको थिएँ, यहाँनिर देखाएँ 5000। अब हजुरले यहाँ भ्यू आइकन गरेर नि हेर्न सक्नुहुन्छ आई बटनमा गएर। यसरी चाहिँ यहाँनिर कन्ट्रा भाउचर, भाउचर टाइप कन्ट्रा भाउचर भयो, इन्भोइस नम्बर 1 भयो, डेट भयो, चेक नम्बर मैले हानेको थिएँ, चेक नम्बर आयो, डेबिट भयो, क्रेडिट भयो, ब्यालेन्स चाहिँ मेरो 5000 रुपियाँ छ भनेर यसरी सो गर्छ। यदि हजुरले भित्रको जर्नलै पुरै हेर्न चाहनुहुन्छ भने, भाउचरै हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ आई बटनमा क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी हजुरको चाहिँ रिसिप्ट, कुनै पनि पार्टीबाट हजुरले चाहिँ पैसा क्रेडिट लिनु छ भने, त्यो अवस्थामा रिसिप्ट भाउचर बनाउन सक्नुहुन्छ, पेमेन्ट भाउचर बनाउन सक्नुहुन्छ हैन। अब ब्याङ्कहरुको चाहिँ स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने ब्याङ्क रिकन्सिलिएसन भयो, ब्याङ्क रिकन्सिलिएसन हेर्न सक्नुहुन्छ। ब्याङ्क रिकन्सिलिएसन भित्र चाहिँ हजुरको यस्तो फर्मेट देखाउँछ, त्यो गरिदिनुहोस्। ब्याङ्क रिकन्सिलिएसन हेर्नको लागि कहिलेदेखि कहिलेसम्मको त्यो डेट चुज गर्नुहोस् र कुन चाहिँ ब्याङ्कको हेर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। मैले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कै चाहिँ अघि गरेको यो भयो। एसएन नम्बर देखायो 26 नोभेम्बर 2021 मा भयो। पर्टिकुलर मुक्तिनाथ विकास ब्याङ्क भयो, भाउचर टाइप भयो, भाउचर नम्बर 1 बाट, चेक नम्बर यतिबाट, चेक डेट यतिबाट, डिपोजिट यति भयो भनेर स्टेटमेन्ट डेट चाहिँ यतिमा चाहिँ देखायो है। यो देखाइसकेपछि अब हजुरले यहाँ सेभ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब हजुरले अरू भाउचर पनि क्रिएट गर्न सक्नुहुन्छ। अब पीडीसी इन्ट्री भनेको चाहिँ पोस्ट डेटेड चेक भनिन्छ। जस्तो यो पीडीसी इन्ट्रीले चाहिँ हजुरलाई के इन्फर्मेसन प्रोभाइड गर्छ भन्दा, हजुरले चाहिँ कुनै पनि पार्टीलाई चेक दिनु छ भने अथवा चेक दिनु भएको छ भने त्यो चाहिँ रिमेम्बरको लागि पीडीसी इन्ट्री गर्न सक्छौँ है। पीडीसी को फुल फर्म चाहिँ पोस्ट डेटेड चेक भनिन्छ है। अब जस्तो अब हजुरले चाहिँ पीडीसी इन्ट्री गर्नको लागि चाहिँ पहिला इन्ट्रीमा जानु पर्यो, भाउचरमा जानु पर्यो। भाउचरमा गएपछि हजुरको पीडीसी इन्ट्री हुन्छ। पीडीसी इन्ट्री क्लिक गर्नु भएपछि हजुरको यस्तो फर्मेट देखाउँछ। यो फर्मेट देखाइसकेपछि हजुरको चाहिँ यहाँनिर टाइप भन्ने चुज गर्नुपर्ने हुन्छ, भाउचर नम्बर चुज गर्नु, भाउचर नम्बर हाल्नुपर्ने हुन्छ, एकाउन्ट लेजर सिलेक्ट गर्नुपर्ने हुन्छ, डेट हुन्छ है। अब जस्तो एउटा एक्जाम्पलको लागि मैले गरेँ पेएबल तिर्नुपर्ने थियो 3 नम्बर भाउचरबाट, डेट आजको डेटमा कसलाई तिर्नुपर्ने थियो भन्दा मैले तिर्नुपर्ने थियो टिका पराजुलीलाई होला। टिका पराजुलीलाई तिर्नुपर्ने थियो मैले 6000 रुपियाँ चेकबाट। अब कुन चाहिँ ब्याङ्क चुज गर्नुहोस्। जस्तो अघि मैले बनाएँ यो ब्याङ्क भयो, चेक नम्बर हाल्नुहोस् कति हो। अब डेट चुज गर्नुहोस्। डेट चुज गर्नु भएपछि न्यारेसन लेख्नुहोस्। के न्यारेसन छ त्यो लेखिदिनु भएपछि हजुरले यहाँ सेभ गरिदिनुहोस्।
सेभ गरिसक्नु भएपछि अब हजुरको यो पिडिसी चाहिँ पेएबल चाहिँ हजुरको इन्ट्री भयो है। अब इन्ट्री भएपछि अब हजुरले यसलाई अब उहाँले चाहिँ ब्याङ्कबाट चाहिँ चेक साटिसक्नु भएको छ भने त्यो अवस्थामा चाहिँ हामीले पिडिसी क्लियरेन्स गर्न सक्छौँ। अब जस्तो पिडिसी क्लियरेन्स गर्नको लागि चाहिँ भाउचरमा जानु पर्यो। भाउचरमा जानुपर्छ पिडिसी क्लियरेन्स भन्ने हुन्छ। पिडिसी क्लियरेन्स गर्नको लागि चाहिँ भाउचर डेट चुज गर्नुहोस् कहिलेको हो, भाउचर टाइप चुज गर्नुहोस्। यदि भाउचर टाइप चाहिँ हजुरको त्यो पिडिसी पेएबल हो कि रिसिभेबल हो। अघि मैले पिडिसी इन्ट्रीमा पेएबल गरेको थिएँ, पेएबल भयो। एगेन्स्ट इन्भोइस नम्बर कति हो हाम्रो, इन्भोइस नम्बर चुज गर्नुहोस्। इन्भोइस नम्बर चुज गर्नुभएपछि हजुरको त्यो डिटेल इन्ट्री जे गर्नुभएको थियो सबै डिटेल यहाँ प्रोभाइड गर्छ, इन्फर्मेसन यहाँ आउँछ। र इन्फर्मेसन आइसकेपछि अब स्टाटसमा गएर हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि त्यो चाहिँ पिडिसी चाहिँ रिटर्न भएको छ कि, क्लियर भएको कि, बााउन्स्ड भएको कि, क्यान्सिल भएको, त्यो चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले पेएबल चाहिँ मैले क्लियर गरिनँ, क्लियर गरेँ। यदि न्यारेसन छ भने न्यारेसन लेखिदिनुहोस्, छैन भने सेभ गरिदिनुहोस् र पिडिसी क्लियरेन्समा हजुरको पिडिसी क्लियरेन्स पनि भयो। अब यो पिडिसी इन्ट्री र पिडिसी क्लियरेन्सको रिपोर्ट कसरी हेर्ने त नि भन्दाखेरि त्यो हेर्नको लागि चाहिँ हामीले चाहिँ रिपोर्ट भन्ने हुन्छ। रिपोर्टमा जानुहोस्। रिपोर्टमा गइसकेपछि हजुरको रजिस्टर हुन्छ। हजुरको जे भाउचर छ सबै चाहिँ रजिस्टरभित्र हुन्छ। रजिस्टरमा जानुहोस्। रजिस्टरमा गइसकेपछि हजुरको यहाँनिर पिडिसी क्लियरेन्स भन्ने यो पिडिसी क्लियरेन्सको देखाउँछ। यहाँनिर पिडिसी क्लियरेन्समा जानुहोस्। कुन चाहिँ डेटको हेर्न खोज्नु भएको त्यो हेर्नुहोस्। भाउचर टाइप चुज गर्नुहोस्। कुन चाहिँ पेएबल हेर्न खोज्नु भयो कि, सबै हेर्न खोज्नु भयो कि, रिसिभेबल हेर्न खोज्नु भयो। मैले चाहिँ पेएबल हेर्न खोजेँ। भाउचर नम्बर थाहा भने हाल्नुहोस्, छैन भने भयो, चुज गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। पिडिसी चाहिँ सेकेन्ड नम्बरमा यहाँ आयो। 2 नम्बरमा पिडिसी पेएबल भाउचर नम्बर 1 एकाउन्ट लेजर टिका पराजुली यति डेट 6000 रुपियाँ, स्टाटस चाहिँ क्लियर भयो भनेर यसरी देखाउँछ है। हेलो हेलो